हेलो भाइ बहिनीहरू नमस्कार। ग्रेड 10 र एससी एक्जामको लागि तयार पारिएको एसक्यू बेसिक मोडुलर प्रोग्रामिङ लेक्चर 1 मा आवश्यक पर्ने थ्योरिटिकल पोर्सनहरूको बारेमा चर्चा गरिएको छ भने आगामी भिडियोजहरूमा मोडुलर प्रोग्रामिङसँग सम्बन्धित बाँकी अन्य आवश्यक थ्योरिटिकल पोर्सनका साथै प्र्याक्टिकल पोर्सनहरू अर्थात् एसईमा सोधिएका सम्भावित क्यूबेसिक प्रोग्रामिङहरूलाई पनि कभर गरिँदै लगिनेछ। Why QBasic a modular programming? QBasic is called a modular programming because it divides a complex task into small logical, manageable and functional parts. भनेको कुनै पनि बिग कम्प्लेक्स प्रोग्राम लाई सानो सानो टुक्रामा ब्रेक गरेर कोडिङ गर्न सकिन्छ र प्रत्येक त्यो सानो सानो ब्लक्स आफैमा मिनिङफुल हुनु पर्यो, म्यानेजेबल हुनु पर्यो र फुल फंक्सनल हुनु पर्यो। त्यसले आफ्नो स्पेसिफिक टास्क कम्प्लिट गर्न सक्नु पर्यो। यो सानो सानो टुक्रालाई हामी अथवा स्मल ब्लक्स, स्मल ग्रुप अफ कोड्स जसलाई हामी मोडुल भन्छौं। स्मल लजिकल, म्यानेजेबल एन्ड फंक्सनल पार्ट अफ द प्रोग्राम। यसलाई हामी ब्लक्स पनि भन्छौं है। फाइनली यो सम्पूर्ण स्मल मोडुलहरूलाई, ब्लक्सहरूलाई हामीले कलेक्ट गरेर इन्टिग्रेट गर्ने हो भने a complete program will be completed. एउटा प्रोग्राम कम्प्लिट हुन्छ है। फाइनली modules are integrated into a single complete program. A modular program contains one module which is one main module and one or more sub modules. कुनै पनि प्रोग्राममा हामीले बिग कम्प्लेक्स प्रोग्रामलाई ब्रेक डाउन गरेर स्मल स्मल प्रोग्राम बनाउने हो भने त्यहाँ जहिले पनि एउटा मेन मोडुल हुन कम्पलसरी छ र धेरै रिक्वायरमेन्ट अनुसारका सब मोडुल्सहरू बनाउन सकिन्छ। जस्तै यो कम्प्लेक्स प्रोग्राममा यसलाई हामीले मेन मोडुल भन्छौं भने र यो मेन मोडुल हो भने हाम्रो प्रोग्राम एक्जिक्युट हुँदा सुरुमा यीबाट स्टार्ट हुन्छ र यो यसका कोडिङका स्टेप्सहरू अनुसार कर्सर त एकपछि अर्कोमा फ्लो हुन्छ। पहिला यो काम सकिन्छ, त्यसपछि यहाँ जान्छ, त्यसपछि यहाँ जान्छ अनि यहाँ जान्छ भने यसमा यदि यो सब मोडुलको नाम कल गरिएको छ भने इट ट्रान्सफर द कन्ट्रोल टु दिस सब मोडुल र इट विल कम्प्लिट इट्स फंक्शन। यसको एक्जिक्युसन कम्प्लिट हुन्छ। When the execution has been completed, again this returns to the main module. The control return back to the main module. त्यसरी यहाँ काम सकेपछि फेरि कर्सर अथवा कन्ट्रोल रिटर्न ब्याक्स टु द मेन मोडुल र मानौ यहाँनिर यो कल भएको थियो भने अब यो रिटर्न भयो। त्यसपछि फेरि अर्को स्टेपमा यो स्टेटमेन्ट कल भएको थियो, मानौ यो सब मोडुलको नाम हो भने again it transfer the control to this sub module. Again executions will start. When the executions has been completed, it return back to the main module. So the program will be terminated. Meaning जहिले पनि प्रोग्राम मेन मोडुलबाटै सुरु हुन्छ र मेन मोडुलमै टर्मिनेट हुन्छ। So main module is compulsory in a modular programming. है त्यसले गर्दा मेन मोडुल एउटै मात्र हुन्छ र सब मोडुलहरू भनेको इट्स अ स्मल ब्लक्स अफ प्रोग्राम। यो त धेरै हुन सक्छ एज द रिक्वायरमेन्ट अफ द प्रोग्रामको भोल्युम हेरेर। फेरि पनि अघिना कुरालाई एकचोटि हेरौं।
त्यहाँनिर कलिङ मोडुल भन्ने एउटा हुन्छ। कलिङ मोडुल इज अलवेज अ मेन मोडुल। कलिङ मोडुल भनेको जहिले पनि मेन मोडुल हुन्छ र कल्ड मोडुल भनेको सब मोडुल हैन। जहिले पनि यहाँबाट कन्ट्रोल फ्लो गरिन्छ, control it pass the control, and when the execution has been completed it returns back the control to the calling module है। when a sub procedure is called the हैन, when a sub procedure is called the program control transfer from the controlling module to the call module, and when the task has been completed again it returns the control to the calling module है। त्यसको आधारमा हामीले दुईटा कुरा गर्न सक्छौं, एउटा मोडुल लेभल कोड्स र अर्को प्रोसिडर लेभल कोड्स। जुन मेन मोडुलमा गरिएका कोडिङ्सहरु हुन्छ तिनीहरुलाई हामी मेन मोडुल कोड्स भन्छौं भने जुन सब प्रोसिडरहरुमा गरिएका हुन्छन् ती कोड्सहरुलाई हामी प्रोसिडर लेभल कोड्स पनि भन्न सक्छौं। यहाँ लेखिएको छ program control transfer to the call module from calling module, and after execution of the procedure the program control transfer back to the calling module। modular programming को फाइदाहरु, advantages। it's easy to design हैन। coding is easier here because it's a very small हैन। modular programming हामी small blocks बनाउनु हुनाले यसका कोडिङहरु गर्न चाँडो हुन्छ र सेपरेट हामीलाई जति पनि चाहियो छुट्टा छुट्टै सब मोडुल बनाउने हुनाले हामीले कोडिङ गर्न पनि सजिलै सक्ने भयौं र सेपरेटली कोड गर्न पनि सक्ने भयौं हैन। धेरै प्रोग्रामहरु मिलेर एउटा कम्प्लेक्स प्रोग्राम बनेको छ भने आफआफ्नो पाटोको आफआफ्नो कोडिङहरु गरेर लास्टमा ती सबलाई इन्टिग्रेट गरेर अ कम्प्लिट प्रोग्राम क्यान बी कम्प्लिटेड। इन्टिग्रेट गर्न त इजी छ मोडुलर प्रोग्रामिङ। सो डिफरेन्ट प्रोग्रामर्स क्यान डिजाइन डिफरेन्ट प्रोग्राम मोडुल इन्डिपेन्डेन्टली। अलि भर्खर गरेको कुरा यही नै हो। A procedure can be reused र कुनै पनि प्रोग्राम अथवा कुनै पनि सब मोडुल यदि हामीलाई बारम्बार प्रोग्राममा चाहिरहन्छ भने नो नीड टु कोड अगेन एन्ड अगेन, वी क्यान रियुज इट। यसले के गर्यो, रिड्युसेस द लेन्थ अफ द प्रोग्रामको लेन्थ घटाइदियो एन्ड इट मेक्स द प्रोग्राम स्मलर एज वेल। साइजमा घटाइदियो, टाइम पनि हामीलाई जोगाइदियो सो दैट वी क्यान इजिली कोडिङ हैन। एरर हुने चान्सेसहरु पनि घट्यो। सो के भइदियो त डिबगिङ भनेको त थाहा छ नि हैन। फाइन्डिङ अ करेक्सन अफ द एरर भनौं, फाइन्डिङ द एरर एन्ड करेक्टिङ इट, यसलाई करेक्सन अफ द एररलाई डिबग्स भनौं। सो दैट डिबगिङ अफ द प्रोग्राम बिकम्स इजियर एन्ड फास्टर। यो यिनीहरुका फाइदाहरु भए। टाइप्स अफ प्रोसिडर। अब मोडुलर प्रोग्रामिङमा हामीले दुईटा प्रोसिडर टाइप्स हेर्छौं, एउटा सब प्रोसिडर, एउटा फंक्सन प्रोसिडर। भनेको हामीले मोडुलर प्रोग्रामिङ गर्दाखेरि कुनै पनि प्रोग्राम लेख्दाखेरि हामी दुईवटा प्रोसिडर युज गर्न सक्छौं। एउटा सब प्रोसिडर युज गरेर हामीले प्रोग्राम गर्न सक्ने भयौं, अर्को फंक्सन प्रोसिडर युज गरेर पनि त्यो प्रोग्राम लेख्न कोडिङ गर्न सकिने भयो। हेरौं सब प्रोसिडर। A sub procedure is a small, logical, manageable functional part of a program which perform a specific task but does not return any value to the calling module। जहाँबाट यो मोडुल कल भएको थियो सब मोडुल हैन, it completes its specific task but won't return the value to the calling module and will display the value from the same sub module। जस्तै यो मेन मोडुल हो र यो सब मोडुल थियो
अनि मानौ यो पनि सब मोडुल थियो। यो मेन मोडुलबाट यो कल्ड भयो, इट्स अ कलिङ मोडुल, इट्स अ कल्ड मोडुल। यो कल भयो भने यहाँबाट जब यहाँ आइपुग्छ, इट परफर्म्स इट्स टास्क, यसको सम्पूर्ण कामहरू गरिसक्छ, एन्ड it display results here, it won't return the result back, यसले रिजल्टलाई रिटर्न गर्दैन। र from here, from calling module to called module, the pass control will be passed by using call statement, means the call statement is used to evoke a shop procedure. The transfer controls from main module to sub module using call statement है। त्यस्तै function procedure. A function procedure is a small, logical and manageable functional part of a program which performs a specific task and returns single value to the main module or calling module. फरक यति हो यो सब प्रोसिडर र फंक्शन प्रोसिडरमा। सब प्रोसिडरले भ्यालु रिटर्न गर्दैन, फंक्शनल प्रोसिडरले भ्यालु रिटर्न गर्छ, बट इट रिटर्न्स अ सिंगल भ्यालु, यसले सिंगल भ्यालु रिटर्न गर्छ। यो भिडियो भाइ बहिनीहरुलाई कस्तो लाग्यो, केही कमेन्ट भए कमेन्टका साथ सब्स्क्राइब गर्न नभुल्नु होला। आगामी भिडियोजहरुमा एसई एक्जामको लागि सम्भावित साथै सोधिएका सम्पूर्ण प्रोग्रामिङ क्वेशन्सहरुको बारेमा बनाइने हुँदा अवश्य पनि हेर्न नभुल्नु होला। यदि यो साँच्चै नै उपयोगी लागेको खण्डमा आफ्ना साथीभाइहरुमा पनि शेयर गर्नु होला। धन्यवाद।